नमस्कार। हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यहाँहरूलाई यो पछिल्लो राजनीतिक अपडेट राम्रैसँग छ। गएको जेठ 21 गते र 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले केही मन्त्रीहरू नियुक्त गर्नुभएको थियो, जुन नियुक्तिलाई यति बेला सर्वोच्च अदालतले मानेन, अर्थात् सबैलाई पदमुक्त गरिदिएको छ। यो अवस्थामा जुन यो 18 दिनको समय अवधिमा मन्त्रीहरूले के गर्नुभयो, 18 दिनको अनुभव कस्तो रह्यो र कहिलेकाहीँ यो नेपालीमा एउटा उखान छ, यो भूतले खाजा खाने समय भनिन्छ, कहीँ कतै त्यस्तो संजोग पनि पर्यो कि, अथवा यो 18 दिनको अनुभव यो इतिहासमै हेर्दाखेरि सबैभन्दा छोटो अनुभव जस्तो देखिन्छ। यो अनुभवमा मन्त्रीहरूको अनुभव कस्तो रह्यो र अबको राजनीतिक निकास के हुन सक्छ, अबको अगाडिको बाटो के हुन सक्छ, के मन्त्रालय अब खाली अवस्थामै जान्छ, के सचिवहरूले अब मन्त्रालय चलाउनुहुन्छ, वा संसद पुनर्स्थापना भएर पछि फेरि सरकार गठनका प्रक्रियाहरू सुरु हुन्छन्। ती कुराहरू त गर्भमै छन्, बाँकी नै छ, बहस सुरु भइसकेको छ। आज हामी हेडलाइन विशेषमा भूमि व्यवस्था, गरिबी निवारण, सहकारी मन्त्री लक्ष्मणलाल कर्णसँग हामी कुराकानी गर्नेछौँ। उहाँ कानुनका विद्यार्थी पनि हुनुहुन्छ। आजको यो कानुनी संविधानका जुन कुराहरू छन्, धारा 77 का ती विषय र उहाँको 18 दिनको अनुभव र अबको अवस्था कतातिर मोडिँदैछ, कानुनी केही संविधानका केही जटिलताहरू छन् कि छैनन्, यावत प्रसङ्ग जोडेर हामी कुराकानी गर्नेछौँ। यति बेला हामी मन्त्री निवासमा आइपुगेका छौँ। हामीसँग यति बेला लक्ष्मणलाल कर्ण हुनुहुन्छ। कर्णजी, हेडलाइन विशेषमा स्वागत छ। ल, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। कस्तो रह्यो त यो 18 दिनको मन्त्री पद, कस्तो रह्यो? हेर्नुहोस्, राजनीतिमा मन्त्री बन्नु र जानु स्वाभाविक प्रक्रिया हो, तर 18 दिन जुन भन्नुभयो अप्रत्याशित भयो। हुन त हामी 6 महिने नै हुन्छौँ, हामी लामो समय बस्छौँ भनेर आएको पनि होइन। चुनाव गराउने सरकारको जिम्मेवारी भएको कारणबाट यसको चुनावमा नै गएर इन्डु हुने थियो, तर अप्रत्याशित यो आए पनि अब 18 दिनको अनुभव भन्नुहुन्छ भने मैले हेर्दाखेरि यहाँ काम गर्नुपर्ने अवस्था थियो। त 100% मान्छे नै कहीँ न कहीँ जोडिया छ घर जग्गासँग, र यिनलाई सहुलियत दिने भनेर जुन अनलाइनमा आयो रेजिस्ट्रेसन, मेरो किता, त्यसलाई हिजोबाट काठमाडौँ र श्रावणभित्र मेरो टार्गेट थियो सम्पूर्ण देशमा नै यसलाई लागू गर्ने। रेजिस्ट्रेसनमा एउटा राम्रो प्रोग्राम के आयो भने नो फेस, नो मनी, नो पेपर। यो ज्यादै किसानहरूलाई, नेपाली जनतालाई ठुलो सहुलियत हुन्थ्यो। मेरो किताले तपाईँले आफ्नो मोबाइलबाट आफ्नो नक्सा प्रिन्ट गर्न सक्ने सिस्टम डेभलप छ। यसमा म लागिराखेको थिएँ। हिजो मैले यो न्युज आउनुभन्दा अगाडि थुप्रै कानुनहरू छ जसले कि जनता परेशान छ। मालपोत ऐनमा, भूमि सम्बन्धी ऐनमा, जग्गा प्राप्ति ऐन लगायतका गुठी ऐनमा त्यसको एउटा ड्राफ्ट गरौँ। जस्तो केहीले हेर्नुहुन्छ हाल साबिक भनिकन जनता परेशान छन्। जुठीको रेकर्ड लगायत अवैध कब्जाको पनि त्यति नै समस्या छ। यो सम्पूर्ण कुरालाई एउटा कानुन हामीले तर्जुमा गर्नुपर्ने यही मन्त्रालय भएको कारणबाट यसलाई गरौँ र यसलाई फर्दर अगाडि बढाउँ भन्ने काम गरिराखेका थिएँ। धेरै यो जग्गा जनी यादीको मामलामा मैले 30 वर्ष प्र्याक्टिसै गरे हो र जनताको दुःख पनि देखा हो, परेशानी पनि देखा हो। भनेपछि यहाँले 18 दिनमा तयारी चाहिँ गरिरहनु भएको थियो? म गर्दै थिएँ। त्यो काम गर्ने समय मिलेन? होइन, केही सुरुवात त भयो। अब त्यो सुरुवात भइसकेपछि अब कर्णजी, मैले अब यहाँ एउटा प्रसङ्ग जोडेँ। तपाईँ एउटा कानुनको विद्यार्थी पनि भएको हुनाले धारा 77 अहिले उद्धृत गरिएको छ। त्यो बारेमा त यहाँहरू सबैलाई जानकारी हुनु पर्थ्यो, अथवा ठिकै छ अब यो
रिटलाई फेस गर्ने पनि एउटा कानुनी प्रोसेस नै हो होइन, सर्वोच्चबाट सुप्रिम कोर्टबाट। कहीँ कतै कानुन तलमाथि संविधान मिच्ने काम त्यस्तो भएको थियो यहाँहरूको नियुक्तिमा? दुईटा कुरा के हेर्नुपर्छ भने सामान्य अवस्थामा धारा 77(3) हेर्नुपर्नेछ। धारा 3 को प्रयोग गर्दाखेरि 77 को 1 हेर्नुपर्ने अवस्था स्थिति छ। यो सरकार धारा 76 अन्तर्गत आएको। 76ले चुनावको लागि जुन प्रधानमन्त्री थिए त्यही प्रधानमन्त्रीलाई 76 को 7 ले के भने त्यही प्रधानमन्त्रीले चुनाव गराउँछ, चुनाव डिक्लेयर हुन्छ, चुनाव गराउँछ। जनरल व्यवस्था 73 को 3 हो। त्यसकारणले यो दुईटै व्यवस्थालाई जुन हेर्नुपर्ने थियो, व्याख्या गर्नुपर्ने थियो। आखिर 76(7) पनि छ, त्यहाँ पनि मन्त्री परिषद त छ। त्यसपछि 73 को 3 यो जनरल व्यवस्था हो, सामान्य अवस्थाको व्यवस्था हो। 76 को 7 आइसकेपछि 73 को 3 लाग्ने कि नलाग्ने हेर्नुपर्ने व्याख्याको जरुरत पर्थ्यो। त्यतातिर हेरेका छैन मैले। आदेश हेर्दाखेरि पढ्दाखेरि मैले हेरेका छैन। त्यसको परिणाम के भयो भने अहिले तपाईँ हेर्नुहोस् 73 को 3 प्रयोग गरे भने त्यसलाई यदि पढ्नु हुन्छ भने साबिकै मन्त्री परिषद रहन्छ, नयाँ हुँदैन होइन। खोइ भने त साबिकको मन्त्री परिषद 3 जनाको त होइन नि, 4 जनाको, 5 जना। 5 जना त प्रधानमन्त्री समेत हो। तर त्योभन्दा अगाडिको पनि कायम गरिदिएको भए त होइन। आखिर मन्त्री परिषद त देश चलाउने न हो। कोभिड आयो, स्वास्थ्य मन्त्री खारिज गर्ने। देशमा बाढी पहिरो आयो, गृह मन्त्री खारिज गर्ने। सबैको आफ्नो त भ्यालु छ नि मन्त्री परिषद। तर पनि अहिले सरसर्ती बाहिर हेर्दाखेरिमा जब संविधानमै यो खालको व्यवस्था थिएन भने व्यवस्थै नभएको कुरामा गर्नेले पनि किन गरे, जाने पनि किन गए भन्ने खालका प्रतिक्रिया त यति बेला आयो नि त कर्णज्यू। आउनु दिनुहोस् न, डेमोक्रेसीमा प्रतिक्रिया आउनु स्वाभाविक छ। त्यही प्रतिक्रियाको कारणले मैले के भनेको छु भने 76 नहेरिकन खालि 77 को 3 हेर्ने हो भने त काम चल्दैन। अहिले त त्यही भयो नि त, 77 को 3 उल्लेख छ त्यहाँ। अब त्यहाँ त सर्वोच्चले गरे, तर उचित त्यो होइन। मैले तपाईँलाई यो खालको एक्सपेक्टेसन रहेन रहेछ। अप्रत्याशित पनि भन्नुभयो यहाँले। यो खालको एक्सपेक्टेसन कहीँ कतै थिएन। यहाँलाई लागेको थियो हामी संविधान सम्बद्ध नै छौँ, संविधान अनुसार नै छौँ। हामी 76 को 7 बमोजिमलाई चुनावमा जान्छौँ। र यो 18 दिनको पिरियडमा चाहिँ यहाँले केही योजनाहरू बनाउनु भयो, केही स्टार्ट पनि गरे भन्नुभयो। अब एउटा कुरा यो बताइदिनुहोस् त कर्णजी, अहिले जुन खालको फैसला आयो, यो फैसलापछि प्रधानमन्त्रीसँग पनि यहाँहरूको भेट भयो बालवाटारमा। के कुरा भयो? प्रधानमन्त्रीले के भन्नुभयो यहाँहरूलाई? होइन, फैसलाको हामीले चर्चा गऱ्यौँ त्यहाँ। र फैसलाको चर्चा गर्दाखेरि अब देश एउटा जटिल अवस्थामा पुगिराखेको रहेछ। साधारण अवस्थामा मैले प्रधानमन्त्रीजीले भन्नुभयो होइन, प्रधानमन्त्रीजीले पनि भन्नुभयो, मैले पनि भने। किनभने मन्त्री परिषद बिनाको देश सञ्चालन कठिन अवस्था हो, जटिल अवस्था हो। र जटिल अवस्थामा देश पुग्दाखेरि अब भावी निकास हामीले त्यसै गर्नु हुँदैन। के गर्ने, के सोच्ने भने पार्टीहरूको बिचमा र आफ्नो आफ्नो पार्टीमा इन्टरेक्सन राम्रोसँग गरौँ। आज मलाई लाग्छ भोलि मेरो पार्टीको बैठक छ भन्नुहुन्थ्यो। हामी पनि बैठक अब गर्ने गरिराखेका छौँ। अहिले सामान्य कुराकानी भयो, प्रधानमन्त्रीजीको कुनै विशेष कुरा थिएन। यसलाई पार्टीभित्र हामी अन्तर्क्रियामा जाउँ, गरौँ। तर देश अहिले जटिल मोडमा गयो। देशको परिस्थिति जटिल अवस्थामा गयो, त्यो मोडमा गयो भने प्रधानमन्त्रीजीको नि बुझाइ भयो, यहाँहरूको बुझाइ पनि त्यही रह्यो। अब बाहिर एउटा सामाजिक सञ्जालमा विशेष गरी एउटा हल्ला आएको छ, त्यसलाई पनि यहाँले क्लियर गरिदिनु भयो भने सायद हाम्रा दर्शकलाई जानकारी हुन्छ कि प्रधानमन्त्रीज्यूले यहाँलाई भन्नुभयो अरे मन्त्री पद जे जस्तो भए तापनि अदालतले भने तापनि
क्वार्टर चाहिँ अहिले नछाड्दा हुन्छ र झन्डा चाहिँ यसो छोपेर गाडी लिएर पनि हिँड्दा हुन्छ, क्वार्टरमा बस्दै गर्नु होला भन्ने खालको सल्लाह पनि प्रधानमन्त्रीले दिनुभयो भनेर अहिले सामाजिक सञ्जालमा विशेष गरी यस्ता अफवाह र हल्लाहरू आएका छन्। यसमा के भन्नुहुन्छ तपाईँ? तपाईँले नै यसलाई हल्ला भन्नुहुन्छ, तपाईँ नै यसलाई अफवाह भन्नुहुन्छ। त्यसकारण हल्ला नै हो, अफवाह नै हो। मैले हेर्दाखेरि उहाँले कोर्टको फैसलाको अहिले सम्मान नै गर्ने भन्नुभएको छ। हामीले पनि कोर्टको फैसलालाई सम्मान गरेका छौँ। यदि कोर्टको फैसला नमान्ने हो भने त आज हामी रोडमा हुन्थ्यौँ, किन यहाँ बसिराखेका हुन्थ्यौँ। त्यसकारण कोर्ट डेमोक्रेसीमा कोर्टको फैसला हुनसक्छ, गलत पनि होला, त्यसको आलोचना होला, जेसुकै होला, चर्चा विचर्चा हुन्छ फैसलाको। तर अहिले त हामीले मान्या नै छौँ। मानिकन नै काम नगराउनु भनेपछि त मन्त्री मा गएको छैन, म यहाँ डेरामा बसिराखेको छु, यो मान्नुपर्छ। डेमोक्रेसीको एसेन्स नै त्यही हो। अहिले तिमीहरूले क्वार्टर नछोड्नुहोस् भन्नुपर्ने जरुरी हुन्छ। मैले प्रधानमन्त्रीले त्यस्तो केही भन्नुभएको छैन। भन्नुपर्ने जरुरी हुन्छ। मैले तपाईँलाई भने कि 7 दिन त सबैको प्रिपेरेसनको टाइम हुन्छ। मेरो त घर छ, म उठेर भोलि पर्सि गइहाल्छु। जसको घरमा होला त्यसले डेरा खोज्नु पर्ने होला, तयारी गर्नुपर्ने होला। जसको गाडी छैन 2-4 दिन त गाडी चढ्छ। त्यसकारण जनरली 7 डेज त प्रिपेरेसन मन्त्रीलाई होइन कर्मचारीलाई पनि हुन्छ। अब कर्णज्यू, त्यस कारणले प्रधानमन्त्रीले त्यो खालको निर्देशन दिनु भएको छैन। होइन, भन्नुपर्ने अवस्था आउँदैन। यो बेकारको अफवाह हो। तपाईँ नै अफवाह भनेपछि मैले किन पटक ठिक छ कर्णज्यू, अब मैले अर्को प्रसङ्ग जोडेँ। अब ठाउँ यही हो, स्थानीय यही हो। अब आज हामी अब आएका छौँ, यसलाई के भन्नु होइन। मन्त्री हुँदाको अवस्था र नहुँदाको अवस्थाको माहौलमा के फरक हुँदो रहेछ? कुनै फरक भएन हेर्नुहोस् मलाई। तर आज त भिडभाड छैन, सुनसान छ। हामी आउँदा पनि हामीले खासै मान्छे देखेनौँ। दिउँसो त के हुन्छ भने यसो पनि मान्छे दिउँसो हुँदैन थियो, किनभने म 11 बजे जनरली यहाँबाट निस्कन्थेँ भने मान्छे आउने र कुराकानी गर्ने अवस्था पनि थिएन। र लकडाउन भएको कारणबाट सामान्य परिचित काठमाडौँमा बसेको 2-4 जना मित्रहरू आउने बाहेक अन्य भिडभाड कहीँ पनि छैन, हुने अवस्था पनि भएन। हिजोदेखि गाडी चल्यो, जोर बिजोर गरिकन। त्योभन्दा अगाडि त हिँड्न पनि मान्छेलाई कठिन थिएन। त कहाँबाट भनेपछि लकडाउनले गर्दा धेरै फरक महसुस गर्न पाउनु भएन। तर हाम्रो नेपालमा त छ नि यो के अरे, यो जहाँ बल छ त्यहीँ आगो ताप्ने भन्ने खालको पनि हुन्छ नि त होइन। अब पद हुँदा एक किसिमको आकर्षण, पद नभएपछि फेरि अर्को किसिमको अवस्था। के छ भने साथीभाइहरूसँग यसो पनि हेर्नु होला भने बिचमा पनि संसद विघटन हुँदाखेरि म संसदीय दलमा नै आएर बस्थेँ। त्यहाँ पनि मान्छेहरूसँग भेटघाट साथीभाइहरूसँग हुन्थ्यो। त्यो जुन जेनरल मेरो साथीभाइ भेटघाट, अब जिल्लाबाट आएका जनतासँग भेटघाट सामान्य। अब हामीले यो बताइदिनुहोस्, मुद्दा भनेको एउटा लगभग एउटा समयसम्म बस्छ नै, त्यो पुरा नहुन्जेलसम्म त स्थायी भएरै बस्छ। पद भनेको तपाईँले अघि पनि भन्नुभयो आउने जाने चलिरहन्छ। तर यही विषयमा चाहिँ विभिन्न किसिमका मनमुटाव चाहिँ जस्तो उपेन्द्रजीहरूसँग या डाक्टर बाबुराम भट्टराईजीहरूसँग तपाईँहरूको रह्यो। अब यो परिस्थितिबाट चाहिँ अब के हुन्छ? किनभने नेकपा एमाले जसलाई अहिले केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको छ, उहाँले त सायद केही समाचारमा पनि आएको छ कि हाम्रो यो सहकार्य चाहिँ जारी रहन्छ उहाँहरूसँग भनेर पनि भन्नुभएको कहीँ कतै समाचारमा आएको छ। अब के हुन्छ? उपेन्द्रजीकोसँग के हुन्छ? बाबुरामजीसँग के हुन्छ? केपी शर्मा ओलीजीसँग के हुन्छ? अबको अवस्था के रहन्छ? होइन, हामीले मिसनको राजनीति गरे हो, मन्त्रीको लागि राजनीति गरे होइन। मन्त्रीको लागि राजनीति गरे भए त 6 महिना अगाडि नै उहाँले भन्नुभयो तपाईँको माग पुरा गर्छु, तपाईँहरू मन्त्री परिषदमा आउनुहोस्। जग जाहेर भएको कुरा हो। र हामीले के भने आउँ भने हाम्रो मागलाई पटक राज्यले आश्वासन दियो, कागज गरे, तमसुक गरे र हाम्रो माग पुरा भएन। त्यसकारण यसपालि हामी
तपाईलाई साथ सहयोग कुन बेला गर्छु भने हाम्रो माग पूरा गर्नुहुन्छ अनि साथ सहयोग गर्छु। तो ओलीजीले आफ्नो सरकारले गर्न सक्ने मुद्दा फिर्ता, त्यसपछि नागरिकता सम्बन्धी अध्यादेश र संविधान संशोधन कमिटीसम्म गर्दाखेरि करिब केही कुराहरू बाँकी छ। करिब जस्तो रेशम चौधरीको रिहाई लगायतका कुरा हामीले उहाँलाई भने नै थियो, तपाईलाई हाम्रो माग पूरा, तपाईलाई सहयोग। त हामीले त्यही कारणबाट उहाँले भन्नुभयो मैले गरेँ, गर्न सक्ने गरेँ। कोर्टको मुद्दालाई त अहिले गर्न सक्दिनँ, कोर्टको प्रोसेसबाट समाप्त गरिसकेपछि अनि संविधान कानुन बमोजिम केही हुन सक्छ। त्यस कारणले हामीले उहाँलाई सहयोग गर्नको लागि आएको, उहाँको मन्त्री परिषदमा सामेल भएको हो। अब प्रश्न के छ भने उपेन्द्र यादव पनि बाबुरामजी पनि हाम्रो नेता नै हुन्। उहाँहरूले मिसनलाई बुझ्नु भएन जस्तो मलाई लाग्छ। उहाँ त खुसी हुनुहुन्छ अहिले मन्त्री पद तपाईँहरू जाँदा पनि खुसी हुनु भएको छ। मिसन राजनीति होइन त्यो, उहाँ मन्त्री बन्नुहुन्छ त्यसै बिना कामको, मन्त्रीको लागि मन्त्री, मिसनको लागि होइन। हामी मिसनको लागि गएको। अब हाम्रो बिचमा सहकार्य हुनुपर्छ, मैले सुरुदेखि नै भने हो चर्चा। तर आफ्नै ठाउँमा दुवै पक्ष उभिराख्यो भने हाम्रो नैतिक सङ्कट के हो भने जसलाई हामीले भने ती मेरो माग पूरा गर, हामी सहयोग गर्छौँ भने अब हामी उनलाई सहयोग नगर्ने हो भने यो पनि राम्रो होइन, भद्र सहमति होइन। हुन त राज्यले हामीसँग विभिन्न कुरो गरेको छ, तर एउटा भद्र सहमति कायम रहनुपर्छ। उहाँहरूले केपी ओलीलाई हेर्दै नै चाहनुहुन्न। अब भित्र के होला भन्ने तपाईँहरूलाई थाहा होला। यो मन्त्री परिषद बन्नुभन्दा अगाडि उहाँको दूतहरू केपी ओलीसँग पनि भेटे भन्ने हल्ला आयो। एमाले पार्टीका महेशजीले नै टिभीमा भन्नुभयो भने सुने हौ मैले। तर के छ भने राजनीति गर्ने मान्छेले जनताको लागि, देशको लागि, मिसनको लागि गर्ने हो। यो मिसनमा कम्प्रोमाइज हुन्छ भने हामी मिलेर हिँड्छौँ। तर पनि यहाँहरूको बुझाइ थियो कि यो मिसनमा सहजता हुन्छ सरकारमा जाँदा भन्ने बुझाइ थियो। अब मन्त्री पद त गइहाल्यो भनेपछि अब मिसनमा अलिकता समस्या आउने भयो। गलत सोच्नुभयो तपाईँ। सरकारमा जाँदाखेरि मिसन पुरा हुन्छ भन्ने हो भने त सरकारमा गएर मिसन पुरा गर्थ्यो नि। यो गलत सोचाइ हो। यसपालि हेर्नुहोस्, हाम्रो पार्टी सरकारको लागि होइन, कजको लागि लडेको छ। चट्टानी आराम 6 महिनादेखि लडेका छौँ हामी। म त कार्यदलमा बसेर काम गरेको छु नि। त यसलाई तपाईँले सरकारको लागि जानुहुन्छ। सरकार हामी नगइकन मुद्दा फिर्ता गरे होइन, हामी नगइकन बाँकी काम गरे होइन। नगएर पनि उहाँले जब आश्वासन दिनुभयो हामी गर्छौँ भने त गरि नै राख्यो हो नि। उहाँले पनि नगरे होइन। त्यस कारणले मन्त्री उहाँको सजिलोको लागि हामी गइदियौँ, आफ्नो पदको लागि गएको। ए भनेको प्रधानमन्त्रीको सजिलोको लागि हामी गयौँ, सहयोग गर्न त जानु पर्यो भने भनेको उहाँलाई समर्थन गर्नको लागि, सहज बनाउनको लागि। बिल्कुल त्यसैको लागि तपाईँहरू जानुभयो। भनेको एक किसिमको तपाईँहरू दुई पक्षमा एक किसिमको सहकार्य भयो मिसन कम्प्लिट गर्न, कज कम्प्लिट गर्नको लागि, मुद्दालाई पुरा गर्नको लागि। अब यो कुरा उपेन्द्रजीहरूलाई त्यस बेला पनि तपाईँहरूको कुरो मिलेन, अब मिल्छ त? त्यो सम्भावना देख्नु भएको छ कहीँ कतै कुनै पोइन्टमा? हेर्नुहोस्, मिल्छ भन्ने पनि अहिलेको अवस्थामा भनिहाल्नु पर्ने त्यति देख्दिनँ म। तर समय एउटा यस्तो आउँछ गराइदिन्छ। जस्तो उदाहरण मैले भने, हामी आन्दोलनमा लाग्यौँ स्थानीय निकायको निर्वाचन हुँदाखेरि। फर्स्ट चरणमा आन्दोलन हामी छाड्यौँ। उहाँलाई प्रचण्डजीले भन्नुभयो नछाड्नुहोस् त जानुभयो। सेकेन्डमा पनि हामी आन्दोलनमा नै भयौँ, सेकेन्ड चरणमा पनि गएनौँ। हाम्रो मिसन जब पुरा भयो, अब त्यो बेला बाँकी एउटा 2 नम्बर क्षेत्र मात्रै थियो। त्यहाँ 2टा हाम्रो मधेसमा महानगरपालिका बन्यो। हाम्रो अडानले गर्दाखेरि विराटनगर प्लस वीरगञ्ज नभए छोडेको थियो नि।
21वटा गाउँपालिकाको सङ्ख्या बढ्नुपर्छ भन्ने हाम्रो अडान थियो त आयो। हामी अलग अलग चुनाव पनि लड्यौँ, त्यो नजाँदाखेरि हामीलाई नुक्सान पनि भयो। 1 नम्बरमा प्लस 5 नम्बरमा लगायत अन्य ठाउँमा सबै प्रदेशमा नुक्सान त भयो, तर मिसनमा लागिराख्यौँ र पछि जरुरत पर्दाखेरि त संसदीय इलेक्सन र प्रदेशको इलेक्सनमा जाँदाखेरि त फेरि हामी गठबन्धन बनाएर पनि लड्या हो। त्यसकारण भोलि समय परिस्थिति आजको अवस्थामा यस्तै होला। आज पनि हाम्रो बिचमा संवाद हुनुपर्छ, कुराकानी हुनुपर्छ, मिलोस् नमिलोस् आफ्नो ठाउँमा, तर संवाद प्लस कुराकानी छलफलबाट पार्टी भित्रमा पनि अलग हुनु हुँदैन भन्ने मेरो धारणा हो। यो मिल्ने कुरा त समय परिस्थिति बेला बखत यस्तो आउँछ कि नमिल्ने पार्ट पनि मिल्छ। त्यसकारणले यो अलग अलग बस्नु नै उचित मलाई लाग्दैन। मिल्नुपर्छ कुनै पनि पोइन्टमा, यसलाई मिलाएर नै जानु। अब कर्णजी, संसद पुनर्स्थापनाको विषय अब फेरि बहसको सुरु भइसक्यो होइन। अब विगतको नजिर हेर्दा अथवा योभन्दा अगाडिको हेर्दाखेरि संसद पुनर्स्थापना अदालतले नै गराएको छ। यसपटक पनि नहोला भन्न सकिन्न। यदि संसद पुनर्स्थापना भयो भने फेरि त्यहाँनिर कसले बहुमत पुर्याउने भन्ने प्रक्रिया पनि होला होइन। सरकारको नेतृत्वका कुरा पनि त्यहाँ अवश्य पनि जोडिएलान्। त्यो अवस्थामा अब तपाईँले अहिले आफै भन्नुभयो कि केपी शर्मा ओलीज्यूको अनुहारै हेर्न चाहिँ उपेन्द्रजीहरू चाहनुहुन्न, त्यो खालको अवस्था पनि थियो भनेर भनेपछि उहाँहरूको लाइन त लगभग क्लियर कट छ। अब यहाँहरूको लाइन अहिलेकै तरिकाले जान्छ कि फेरि अघि यहाँले भने जस्तै राजनीतिमा समय परिस्थिति अनुसार, सिचुएसन अनुसार तपाईँहरूको चाहिँ कहीँ यताउति 19-20 हुनसक्छ? हेर्नुहोस्, प्रत्येक कुरा कल्पनामा हुँदैन। त्यो पनि राजनीतिमा कल्पनाले मात्रै यस्तो होला भने यस्तो होला, यस्तो होला भने। मैले सम्भावितै कुरा गरेको, पुनर्स्थापना हुने सम्भावना देखिएको छ। कल्पना हो। तपाईँले तब प्रचण्डजी तपाईँ बन्नुपर्छ। हिजो फैसला आयो, अस्ति नै यो पुनर्गठन समाप्त हुन्छ भन्ने बोल्नुभयो। अब त्यस किसिमको त्यो संजोग होइन, मलाई थाहा थियो र म भन्दिनँ, त्यो बोल्नुभयो। उहाँ बोल्नु र कोर्टले फैसला पनि गर्नु। अब के हो त्यो आफ्नो कहिलेकाहीँ त मिल्छ नि त बोलेको कुरा, प्रेडिक्सनहरू पनि होइन। प्रचण्डजीले जवाब दिनुहुन्छ, उहाँले के गर्नुहुन्छ, किन सेटिङ भन्नु, कि उहाँलाई जानकारी थियो र अदालतले के गर्दैछ भनेर निर्णय। उहाँले अनि किन बोल्ने, जानकारी नभएको विषय पनि बोल्ने। त्यसकारण मैले के भने संसद पुनर्स्थापना हुन्छ, कोर्टले गर्छ भने मान्नै पर्छ। संसद पुनर्स्थापना योभन्दा अगाडि पनि भएको हो। म पनि पुनर्स्थापित मेम्बर हो। तपाईँ पनि त पुनर्स्थापनाको पक्षमा हुनुहुन्थ्यो थिएँ होइन? तपाईँले हाम्रो कुरा हुँदा तपाईँले यो कुरा बताउनु भएको छ। त त्यो बेला र यो बेलाको परिस्थिति फरक हो। कोर्टले 76 को प्रक्रिया पूरा नगरेको भनिराखे, अहिले 76 को प्रक्रिया पूरा गरेर गरे रहेछ। अब त्यसमा कता ऊ लुप होल हेर्छ कोर्टले, के गर्छ मैले भन्न सक्दिनँ। तर म के भन्छु भने पुनर्स्थापना भइसकेको छ एकचोटि, र संसदको अवस्था पनि तपाईँले हेर्नु भएको छ। संसदले के गर्यो, एउटा प्रस्ताव पारित गरेन, एउटा विधेयक पेश गरेन, एउटा छलफल गर्न सकेन भन्ने संसद, त्यस्तो संसद को औचित्य के भन्ने पनि देखियो, चर्चा पनि भयो, तपाईहरुले पनि चर्चा गर्नुभयो। अब फेरि हुन्छ भने के हेल्दी पार्लियामेन्ट हुन्छ भनेपछि त समस्या देखो त कर्णज्यू। अब संसद पुनर्स्थापना हुँदा पनि तपाईले जटिलताका कुरा ल्याइसक्नुभयो हैन, विगतको कुरा पनि जोड्नुभयो। अब नहुँदा पनि अब प्रधानमन्त्रीले मन्त्री नियुक्ति गर्ने अवस्था पनि छैन अहिलेको अवस्थामा, भनेपछि मन्त्रालय सबै भ्याकुम हुने भए, भनेपछि यो त धेरै ठुलो जटिलताको कुरा गर्नुभयो त कर्णज्यू तपाईले। तपाईले संसदको 76 को धारा प्रयोग गरिकन जनतामा जाने भन्ने कुरा गरिसकेको अवस्थामा यसलाई सुल्झाउने त एउटै सल्काउने एउटै बाटो छ, जनता इलेक्सन। यो देखि बाहेक हामी जनताको प्रतिनिधि नहौं। हाम्रो जज राम्रो नराम्रो कसले गर्दिने त?
कोर्टले गर्ने यो त जनतालाई छोडिदिनुपर्छ। त्यसो भए मुलुकको अवस्था के छ त? फ्युचर भन्नुहोस् न, के देख्नु भएको छ? तपाईँ त दुईटै बाटो अप्ठ्यारो बताउनु भयो। मैले त के भनेको छु भने यो कोर्टले अहिले त अल्झिराखेको छु राजनीतिक विषयमा। कोर्ट धेरै अल्झिनु हुँदैन, उसले संवैधानिक कानुनी बाटोको मात्रै व्याख्या गर्ने हो। त्यो अपरिपक्व व्याख्या अहिले भयो। 76 हेरेन, 77 मात्रै हेरे। साबिकको कायम रहन्छ भने साबिक भन्दाखेरि 4 जनालाई भने मन्त्री परिषद, त्यसमा पनि हेर्नुहोस् त कस्तो अपरिपक्व सुप्रिम कोर्टको यो आदेश। मैले हिजो के हेरेँ भने उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलजी पनि कायम भनेर भने, अनि उप प्रधानमन्त्री पनि भयो, पछि फेरि त्यसलाई करेक्सन भयो। फेरि करेक्सन। यति यो बच्चाको खेल हो। विष्णु पौडेल जो हुनुहुन्छ उहाँको उप प्रधानमन्त्री भन्दै पनि आयो। कति सोच्यो होला त न्यायाधीशहरूले फैसला गर्दाखेरि, कति सोच होला। त्यसमा पनि उहाँ खालि उप प्रधानमन्त्री खोइ त परिपक्वता त देखिएन। त्यसकारण म के भन्छु भने राजनीतिक विषयलाई हतारो कसैले मलाई धेरै राम्रो भन्देला भनेर कुद्नु हुँदैन। परिपक्वता साथ कोर्टलाई हामी जसरी सम्मान गरिराखेका छौँ, कोर्टको आदेश, कोर्टको फैसला, कोर्टको निर्णय त्यसै गरिकन परिपक्वतामा आउनुपर्ने। त हिजै देखिएन, आफै गर्छ, तुरन्त सच्याउँछ 4 लाइनको आदेश। त मैले के भने यो अवस्थालाई मैले एउटै कुराको चर्चा के गरेँ भने अब करिब त हाम्रो 3-4 वर्ष त अब जानै लाग्यो। अब कोर्टले फैसला गर्दा अब 1 वर्ष जति समय बाँकी होला। 1 वर्ष पुनः हामीलाई तलब खुवाउने, संसदमा मारपिट गराउने। मारपिट किन गर्नुहुन्छ? तपाईँहरू नै हो सांसद माननीय, नगर्दा हुन्छ नि त। तपाईँहरू बाहिरको मान्छेले त्यहाँ मारपिट गर्ने त होइन कर्णज्यू। परिस्थिति तपाईँ त्यस्तो जन्माउनुहुन्छ भने राजनीतिमा तिक्तता त्यस्तो देखिराख्नु भएको छ भने कहाँ पुग्छ? त्यही त, त्यसको अब जिम्मेवारी चाहिँ कसलाई दिने त? त्यसको दोष त जनतालाई दिन त मिलेन होला। जनतालाई त मिल्यो, जनतामा त त्यो त यहाँहरूमै आयो नि त त्यो समस्या त, होइन र? त्यो कुरालाई कोर्टले हेर्नुपर्छ। यो संसद चल्छ कि चल्दैन, कुन अवस्था कुन परिस्थितिमा पुग्छ, यो सम्पूर्ण कुरा जब राजनीतिमा तपाईँ प्रवेश गर्नुभयो, राजनीतिक फैसला गरिराख्नु भएको छ भने त समग्र हेर्नु पर्यो। समग्र राजनीति कोर्टले पनि हेर्नु पर्यो, सर्वोच्चले पनि हेर्नु पर्यो। तर मैले तपाईँलाई के भने निकास भने निकास आखिर डेमोक्रेसी मान्ने हो। यो डेमोक्रेसी सिद्ध्याइदिने हो भने त कुरै छैन। डेमोक्रेसी यदि कायम राख्ने हो भने यसको एक मात्र उपाय हो जनतामा जाने, जनतालाई फेरि को ठिक छ बेठिक छ भने निर्णय गरेर पठाइदिन्छ। पार्लियामेन्ट चल्छ, सरकार बन्छ, सारा कुरो आफ्नो ठाउँमा आउँछ। जनताले पनि गल्ती गर्छ फेरि त त्यसको परिणाम फेरि जनताले भोग्छ। तर जनतामा डेमोक्रेसीमा जानु यो उचित प्रयास हो, उचित काम हो। अब कर्णजी हामीलाई यो बताइदिनुहोस्, अब समयको पनि कुरा आउँछ होला कि अबको जुन समग्र तपाईँले जसरी एउटा सिनारियो बताउनु भयो कि अहिले जुन खालको अवस्थाहरू अगाडि बढिरहेको छ, संसद पुनर्स्थापना पनि समस्या, अहिले यत्तिकै अगाडि बढाउन पनि समस्या, इलेक्सनको कुरा गर्दा पनि यो कोभिडको महामारी र पैसाका कुराहरू पनि त्यहाँ जोडिरहेका छन्। मान्छेले भ्याक्सिन पाइएको छैन। यति बेला अब यो इलेक्सनमा के को खर्च हो, के को रमिता हो भन्ने पनि एउटा पक्ष छन्, होइन? त्यो बिल्कुल गलत हो। सुन्दिनुहोस्, जनतामा जाने यदि गलत हो भने त बाँकी हो के त? जनतामा जाने इलेक्सनमा खर्चा हुन्छ भने त फेरि जङ्गबहादुर बनाइदिने नि कुनै जरुरत होइन। समय छ नि त कर्णज्यू, समय त 5 वर्षको त समयावधि त सकिएको छैन नि। लिनुहोस् त, तपाईँले भन्नुहोस् त यो कोभिड 5 महिनामा समाप्त हुन्छ, 2 महिनामा समाप्त हुन्छ भने दिनुहोस्। यो त अब म अहिले कहाँबाट लिने, वैज्ञानिकहरूले लिन सकेका छैनन्। तर पनि भ्याक्सिन त चाहियो नि, जनतालाई चाहिएन? भ्याक्सिन त सरकारले, राज्यले ल्याउन त्यो उपलब्ध गराउनु पर्दैन? कोसिस गरिराखेको छ। भ्याक्सिन मात्रै लगाएर फेरि कोभिड हुँदैन भन्ने पनि छैन। संसारभरि यो कोभिड छ। तर एउटा कुरो के देखिया छ भने
कोभिडमा पनि इलेक्सन भएछ। कोभिडमा अमेरिकामा को प्रेसिडेन्टको इलेक्सन भयो, त्यत्रो महामारीमा। अहिले भर्खर साउथ इन्डिया र बङ्गालको इलेक्सन भयो। हुन्छ, तर त्यही इलेक्सनले गर्दाखेरि भारतमा कोभिड वात्तै बढो भन्ने पनि त त्यो विशेषज्ञहरूको आएको छ नि त तर्क। अब अमेरिकाको जस्तो सुविधा सम्पन्न त कर्णजी हामी छैनौँ होला होइन। उहाँहरू त अनलाइनबाट गर्नु होला, उहाँहरूसँग प्रविधि पनि त्यही अनुसारको होला। भोटिङ त्यहाँ पनि छैन अहिलेसम्म। त्यही त केही प्रविधि त हामीभन्दा त बढी नै होला नि त अमेरिकासँग। प्रविधि हो, हामीले गएर त्यहाँ छाप लगाउँछु, उनीहरूले बटन थिच्छ, त्यति नै फरक हो नि। जानु त पर्छ, अझ छापमा गलत हुन्छ भने बटनमा त झन् पर्छ, त्यहाँ पनि भाइरस जान्छ। त्यस कारण त्यो होइन। अनि देशको निकास जब हामी डेमोक्रेसी मान्छौँ भने, यदि यो भन्ने हो भने फेरि बहाना हुन्छ। आज भएन भने भोलि 6 महिनापछि फेरि कसैले तपाईँकै तर्क, तपाईँहरूको हावामा बहाना गरिदिए भने इलेक्सन त गर्नु हुँदैन, मान्छे मार्नु हुँदैन, कोभिड बढाउनु हुँदैन भने त रोक्देला के फरक पर्छ। त्यसकारण त्यो तर्कको सोचै राख्नु हुँदैन। डेमोक्रेसीमा आवधिक इलेक्सन त्यति नै आवश्यक हो। आज नभए तपाईँ 6 महिनामा गर्नुहोस्, 1 वर्षमा गर्नुहोस्, तर कुनै कारणले यसलाई सेफ गार्ड नगर्नुहोस्। कोभिडको अब तेस्रो चरण आयो भनेपछि इलेक्सनको विकल्प छैन। तर पनि यहाँलाई राम्रोसँग थाहा छ, यहाँहरूकै अब जस्तो राजेन्द्र महतो जो उप प्रधानमन्त्री पनि हुनुभयो, शहरी विकास मन्त्री पनि हुनुभयो, पब्लिकले त विरोध गरे नि त। यदि तपाईँहरूको निर्णय एकदमै उपयुक्त थियो भने सबै जनता त जनार्दन हुन्, तर जनताहरूबाटै विरोध त भयो नि त। त्यसको पनि तपाईँहरूले एकदम जस्टिफिकेसन अथवा यो कारणले भनेर प्रश्न पार्न सक्नु भएको छैन। कालो झन्डा देखाउने काम भयो, के भएन विरोध। गएर कालो झन्डा देखाएको उहाँको कुनै अभिव्यक्तिलाई, केही वर्गलाई राम्रो लागेन। त्यो अभिव्यक्ति तपाईँले पनि सुन्या हो, प्रेसले राख्यो, कसैलाई लागेन भने राजनीति छोडिदिन्छ। कालो झन्डा 4 जनाले देखाइदिन्छ भने राजनीति छोड्ने। यो देशमा संघीयताको माग गर्ने गजेन्द्र नारायण सिंह हो। देश फोडवा बने, देश तोडवा बने, छोडिदिनु भयो राजनीति। उहाँले केही कुरा गर्नुभयो, केही पक्षलाई नराम्रो लाग्यो। डेमोक्रेसीमा कसैलाई राम्रो र नराम्रो त्यसको फौरमा कति आयो हेर्नुभयो। सोशल मिडिया हेर्नुहोस् त, फौरमा पनि बोल्ने छन्, एगेन्स्टमा रोडैमा आए। त यो कुरा के रहेछ भने यतिले 4 जना कालो झन्डा देखाइदिए भने यो नराम्रो भयो, बोलेन भने राम्रो भयो, यो तर्क होइन। यही डेमोक्रेसी हो। मैले बोलेका कुरालाई आज तपाईँ समक्ष संवाद गर्दैछु। मेरो कुरा कसैलाई राम्रो लागेन भने नराम्रो भन्ने उसको हक छ। यति नराख्ने हो भने त फेरि डेमोक्रेसी डेमोक्रेट के चर्चा गर्ने हो। हुन्छ कर्णज्यू, यहाँले हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु, यसलाई धेरै धेरै धन्यवाद छ। ल, धन्यवाद, नमस्कार।